नमस्कार अनि जोजो लपा नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म सुनिता यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका स्थित बालकुमारी विद्यालयका म विज्ञान शिक्षक। आज म कक्षा 7 को विज्ञान विषय लिएर यहाँहरू समक्ष उपस्थित भएकी छु। अबको आधी घन्टा भाइ बहिनीहरू रेडियो अगाडि बसेर राम्ररी सुनिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आज पनि म यस कक्षा 7 को जीव विज्ञान अन्तर्गत सजीवहरूको भन्ने पाठको बाँकी अंशहरू लिएर उपस्थित भएकी छु। अस्तिको हप्ता हामीले जरा प्रणाली अथवा रुट सिस्टमको बारे छलफल गऱ्यौँ। आज हामी त्यसकै बाँकी अंश डाँट प्रणाली अथवा सुट सिस्टमको बारे छलफल अथवा वर्णन गर्न गइरहेको छु। भाइ बहिनीहरू, हजुरहरूले कुनै पनि बिरुवालाई हेर्दा जमिनभन्दा माथिको सम्पूर्ण भागलाई डाँट अथवा सुट भनिन्छ। यस प्रणाली अन्तर्गत बिरुवाको काण्ड, स्टिम, पात, लिप्स, फुल, फ्लावर र फल फ्रुट्स पर्छन्। काण्ड र पात बिरुवामा भेजिटेटिभ अङ्ग हो भने फुलहरू बिरुवाको प्रजनन अङ्ग पनि हुन्। Now in English, the portion of the plant above the soil is known as shoot system. This system compares of stem, leaves, flower and fruits. Leaves and stems are the vegetative parts, while flower आर द रिप्रोडक्टिभ पार्ट्स। भाइ बहिनीहरू, अब हामी स्टिमको बारे, काण्डको बारे केही कुरा बुझ्न गइरहेछौँ। बिरुवाको जमिन माथिको कडा भाग नै काण्ड हो। यसको जमिनतिरको भाग मोटो र माथितिरको भाग मसिनो हुँदै गएको हुन्छ। साधारणतया काण्ड ठाडो र गोलाकार हुन्छ। काण्डबाट पात र हाँगाहरू निस्केका हुन्छन्। पात र हाँगा निस्कने ठाउँलाई गाँठ अथवा नोट भनिन्छ। यस्ता गाँठाहरू निश्चित क्रममा रहेका हुन्छन्। दुईवटा गाँठो बीजको भागलाई अन्तर्गाँठो अथवा इन्टरनोट भनिन्छ। बिरुवाको उचाइ वा लम्बाइ बढ्न लागि काण्डको टुप्पोमा कोपिला अथवा बड हुन्छ। कुनै पनि बिरुवाहरूका काण्ड र पात जोडिएको भागबाट पनि कोपिला निस्कन्छन्। कोपिलाले बिरुवालाई बढ्न मद्दत गर्छ। कुनै बिरुवाका काण्ड मोटो र बलिया हुन्छन् भने कुनै काण्ड मसिना, कमजोर र भित्र खोक्रो पनि हुन्छन्। काण्डमा नै फुल तथा फल लाग्छ। यो भयो काण्डको परिभाषा। अब हामी जाउँ काण्डको काम। काण्ड भनेको फङ्सन अफ स्टिम। जराले शोषेको पानी र खनिज पातसम्म पुर्याउँछ। इन इङ्ग्लिस, इट ट्रान्सकोलेट वाटर एन्ड मिनरल्स एब्जर्ब बाई द रुट टु द लिभ्स। पातमा बनेको खाद्य पदार्थलाई विभिन्न भागमा पुर्याउँछ। इट ट्रान्सपोर्ट स्टार्च फ्रम लिप्स टु अदर
parts of the plants. हरित कण भएका काण्डले खाना बनाउने काम पनि गर्दछ. Steam which have chlorophyll, they photosynthesize. काण्डले फूल फल पातलाई अडाउने कार्य गर्दछ. Steam helps to support leaves, fruits and flower. केही बिरुवाका काण्ड परिवर्तित भई जमिन मुनि खाद्य पदार्थ जम्मा गर्ने अङ्गका रूपमा पनि विकास भएका हुन्छन्, जस्तै आलु, प्याज, अदुवा आदि. यसमा हामीले 5 मुख्य कामहरूको बारे वर्णन गर्यौँ. यसमध्ये भाइ बहिनीहरू हजुरहरूले यसको 2 कार्य सजिलो वा जुन सजिलो छ त्यसलाई सम्झने प्रयास गर्नुहोस्. यो परीक्षाको लागि एकदम महत्त्वपूर्ण प्रश्नमा पर्दछ. अब आयो हामी पात अथवा लिभ्स. पात बिरुवाको महत्त्वपूर्ण अङ्ग हो. बिरुवाका काण्ड तथा हाँगाहरूबाट पात निस्केका हुन्छन्. पातमा हरित कण हुने भएकाले हरियो देखिन्छ. पातको आधारमा लिफ बेस, पत्रडाँट, पेटुअल्स र पत्रफलक लेमिना गरी पातको मुख्य 3 भागहरू हुन्छन्. नाउ इन इङ्ग्लिस, लिफ इज एन इम्पोर्टेन्ट पार्ट अफ द प्लान्ट्स. लिफ ग्रोज आउट अफ द स्टेम एन्ड ब्रान्चेस. इट्स ग्रिन कलर इज ड्यु टु द प्रेजेन्स अफ क्लोरोफिल. लिफ क्यान बी डिभाइडेड इन्टु 3 मेन पार्ट्स एज लिफ बेस, पेटुअल एन्ड लेमिना. अब हामी अलि विस्तृत रूपमा पातको बारे वर्णन गर्न गइरहेछौँ. पातको आधार लिफ बेसले पातलाई काण्डसँग जोडेको हुन्छ. प्राय गरी पात चेप्टो आकारको हुन्छ. पातको यो भागलाई पत्रफलक लेमिना, एकचोटि फेरि बुझ्नुहोस्, पत्रफलक लेमिना भनिन्छ. पातको किनारा कुनैमा सिधा हुन्छ भने कुनैमा छिरिएको हुन्छ. पत्रफलकलाई लेमिनालाई काण्डसँग जोड्ने पातको भागलाई पत्रडाँट अथवा पेटुअल भनिन्छ. पत्रडाँटबाट एउटा मात्र पात निस्केकोमा त्यस्तो पातलाई साधारण पात भनिन्छ, जस्तै तोरीको पात. पत्रडाँटबाट एकभन्दा बढी पातहरू निस्केमा संयुक्त पात भनिन्छ, जस्तै चनाको पात. पत्रफलकको बिचको भागमा रहेको मोटो सिरालाई मुख्य सिरा अथवा मिड रिब भनिन्छ. कुनै पातमा मुख्य सिराबाट अन्य साना सिराहरू निस्की पातभरि जालो फिजिएका हुन्छन्, त्यसलाई जालीदार सिराक्रम भनिन्छ. यो भयो पातको बारे केही महत्त्वपूर्ण भाग. अब हामी जान्छौँ पातको काम, फङ्सन अफ लिफ. पातले के काम गर्दछ भाइ बहिनीहरू, हजुरहरूलाई थाहा छ? हजुरहरूले क्लास 6 पनि पढ्नु भइसकेको छ. पातले बिरुवाको खाना बनाउँछ. लिभ्स आर द मेन फोटोसिन्थेटिक अर्ग्यान. अर्को कुरा, पातमा हुने मसिना छिद्रा
अर्थात स्टोमाटाले श्वास प्रश्वासको काम गर्छ। स्टोमाटा प्रेजेन्ट इन द लिव्स हेल्प्स इन ग्यासेस एक्सचेन्ज। अर्को महत्त्वपूर्ण कार्य, पातको स्टोमाटाले बढी भएको पानी बाफका रूपमा फाल्छ। स्टोमाटा हेल्प्स इन ट्रान्समिसन अफ वाटर। यो भयो पातको कार्यहरू। यसमा पनि मुख्य तिनवटा दिएको छ, हजुरहरूले यसमा पनि सजिलो दुईवटा कण्ठ गर्नु पर्छ। एक्जाममा पातका कुनै दुई कार्य लेख्नुहोस् भनेर आउँछ, वाट आर द टू फङ्सन्स अफ लिभ्स। यति बेला भाइ बहिनीहरू, हजुरहरूले भर्खरै हामीले पढेको तिनवटामा दुईवटा लेख्नु पर्ने हुन्छ। अब यसमा बुकमा हजुरले हेर्नुभयो भने क्रियाकलाप नम्बर 5 छ, त्यसमा के भनेको छ भन्दा फुल फुल्ने विभिन्न प्रकारका बिरुवाका पातहरू सङ्कलन गरी त्यस पातमा भएका नसाहरू कस्ता छन् अवलोकन गर, अथवा विभिन्न प्रकारका पातमा भएका नसाहरूको किसिम तुलना गरी निष्कर्ष लेख। यो हजुरहरूले घरमा वरिपरि भएको पात सङ्कलन गरेर गर्नुपर्ने हुन्छ। प्राविधिक मित्रबाट सङ्केत प्राप्त भए बमोजिम, अब म छोटो व्यावसायिक विश्रामका लागि अनुमति चाहन्छु। विश्रामपछि बाँकी पाठ लिएर उपस्थित हुने नै छु। जिगिथो नापाङको सख जी सरस्वती मानन्द थुगेले चिक्मिस न्यानाचना दिएको दो भाषा साहित्य हो संस्कृति स नेवा एफएम सचिव खुफुति खु नेना दिस न्याङ्गा दिस जी नेवा जुयागु गर्व यान दिस व्यावसायिक विश्राम पछि पुनः स्वागत गर्दछु। तपाईँ अहिले नेवा एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। किर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्र एप्स डाउनलोड गरी हाम्रो रेडियो पनि सुन्न सक्नुहुन्छ। अब हामी फुल फ्लावरको बारे भन्न गइरहेछौँ। फुल बिरुवाको प्रजनन अङ्ग हो। कुनै बिरुवाका फुलहरू एकलिङ्गे हुन्छन् भने कुनैको द्विलिङ्गे अर्थात् उभयलिङ्गे हुन्छन्। एकलिङ्गेमा भाले वा पोथी अङ्गमध्ये एउटा मात्र प्रजनन अङ्ग हुन्छ। उभयलिङ्गमा दुवै प्रजनन अङ्गहरू हुन्छन्। फुलमा मुख्य चार भागहरू हुन्छन्। फुलका चार भागहरू एकको भित्र अर्को गर्दै चारवटा घेरामा रहेका हुन्छन्। फुलका मुख्य चार भागहरू निम्न अनुसार छन्। 1 क्यालेक्स, 2 कोरला, 3 एन्ड्रोसियम, 4 गाइनोसियम। यो फुलका चार भागहरू हुन्। अब यिनीहरूको भागलाई हामी बिस्तारै वर्णन गर्न गइरहेको छु। 1 क्यालेक्स। फुलको सबैभन्दा बाहिरी घेरालाई क्यालेक्स भनिन्छ। यो हरियो पत्र दलहरू सेपल मिलेर बनेका हुन्छ। यसले फुलको कोपिला अवस्थामा भित्री अङ्गहरूलाई सुरक्षा गर्छ। 2 नम्बर कोरोला। क्यालेक्स भित्र रहेको अर्को घेरालाई कोरोला भनिन्छ। यो रङ्गीन पुष्प दलहरू पेटल्स मिलेर बनेका हुन्छ। यो रङ्गीन र सुगन्धित पनि हुन्छ। यसले किराहरूलाई आकर्षित गरी
पराग सेचन अथवा पोलिनेसन गर्न मद्दत पुर्याउँछ। यसका साथै सौन्दर्य पनि दिन्छ। हामीले देख्ने फूल राम्रो देखिनुको कारण यसको कोरल्लाले गरेर हो। 3 नम्बरमा छ एन्ड्रोसियम। एन्ड्रोसियम फूलको भाले अङ्ग हो। यसमा एक वा एक भन्दा बढी स्टामिन्सहरू रहेका हुन्छन्। प्रत्येक स्टामिनमा दुई भाग हुन्छ। पातलो दाँत जस्तो लामो भागलाई फिलामेन्ट भनिन्छ र माथि फुकेको भागलाई एन्थर भनिन्छ। एन्थरमा परागकण पोलिन ग्रेन्सहरू बन्छ। यिनीहरू साना र पहेला ढुलाका कण जस्तो हुन्छ। हामीले कहिलेकाहीँ फुलमा छोएर हेर्दा हातमा पहेँलो पहेँलो रहेको त्यसलाई नै पोलिन ग्रेन्स भनिन्छ। 4 नम्बरमा छ गाइनोसियम। गाइनोसियम फुलको पोथी अङ्ग हो। यो एक वा एक भन्दा बढी कार्पेल वा पिस्तिल मिलेर बनेको हुन्छ। प्रत्येक कार्पेलमा ओभरी स्टाम र स्टिग्मा गरी 3 भागहरू हुन्छन्। तल फुकेको भागलाई ओभरी, बिचको लाम्चो भागलाई स्टार र सबैभन्दा माथिको भागलाई स्टिग्मा भनिन्छ। ओभरीभित्र ओभुम निर्माण हुन्छ। यसलाई नै पोथीलिङ्ग कोष अथवा फिमेल ग्यामेट भनिन्छ। यसरी हामीले फुलमा हेऱ्यो भने यो 4 भागहरू क्रमशः क्यालेक्स, कोरल्ला, एन्ड्रोसियम र गाइनोसियम हेर्न र देख्न सकिन्छ। भाइ बहिनीहरूले पनि घरमा भएको वरिपरि देख्ने फुललाई अवलोकन गर्ने अनि त्यसमा भएको क्यालेक्स, कोरल्ला, एन्ड्रोसियम र गाइनोसियम कुन कुन हो आफ्नो विज्ञान शिक्षकलाई देखाउने र आफू पनि बुझ्ने प्रयास गर्नुहोस्। यो पनि एग्जामको हिसाबले, परीक्षाको हिसाबले एकदम महत्त्वपूर्ण हो। फुलको चित्र बनाउनुहोस् र यसका विभिन्न भागहरू लेख्नुहोस् भनेर परीक्षामा प्रश्न आउन सक्छ। त्यही भएर यसलाई हजुरहरूले घरमा चित्र कोरेर एकचोटि राम्ररी अवलोकन गर्नुहोस्। यो भयो हाम्रो सुट सिस्टमका केही भागहरू। अब आयो पोलिनेसन, यसलाई पराग सेचन भनिन्छ। स्टामिनमा एन्थरमा भएको परागकण पिस्तिलको स्टिग्मामा पुग्ने प्रक्रियालाई पराग सेचन भनिन्छ। इन इङ्ग्लिस, द प्रोसेस अफ ट्रान्सफरिङ पोलिन ग्रेन्स फ्रम एन्थर टु स्टिग्मा अफ पिस्टिल इज नोन एज पोलिनेसन। पराग सेचन, सो पराग सेचन, सेल्फ पोलिनेसन र पर पराग सेचन, क्रस पोलिनेसन गरी मुख्य 2 किसिमले हुन्छ। एउटा फुलको परागकण त्यही फुलको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई सो पराग सेचन भनिन्छ। 2 फुलमा सो पराग सेचन हुन्छ। त्यस्तै गरी एउटा फुलको परागकणहरू अर्को फुलको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई पर पराग सेचन भनिन्छ। यो 1 र 2 दुवै फुलमा हुन्छ। यो भयो पोलिनेसन, पराग सेचन।
अब लास्टमा छ हाम्रो गर्भाधान क्रिया अथवा फर्टिलाइजेसन। फेरि एकचोटि बुझ्नुहोस्, फर्टिलाइजेसन। भाले मेल ग्यामेट र पुतिलिङ्ग कोष फिमेल ग्यामेट मिलन भई जाइगोट बन्ने प्रक्रियालाई गर्भाधान क्रिया भनिन्छ। इन इङ्ग्लिस, द प्रोसेस अफ फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट टु फर्म जाइगोट इज नोन एज फर्टिलाइजेसन। यो पनि एग्जाम परीक्षाको हिसाबले महत्त्वपूर्ण प्रश्नमा परिन्छ। गर्भधान क्रिया भनेको के हो भन्यो भने यही लेख्नुहोस् भाइ बहिनीहरू। अब पराग सेचन पछि प्रत्येक पराग कणबाट पराग नली पोलिन ट्युब निस्किन्छ र ओभरीमा पुग्छ। त्यस्तै ओभुल्समा पोथीलिङ्ग कोष हुन्छन्। पराग नलीको टुप्पो ओभुल्समा पुगेपछि फुट्छ। त्यसपछि भाले र पोथीलिङ्ग कोषको मिलन भई जाइगोट बन्छ। जाइगोटमा परिवर्तन भई भ्रूण अथवा इम्ब्रायो बन्छ। यसरी भ्रूणबाट नै बिउ बन्छ र यसबाट बिरुवा बन्छ। यसरी आजको पाठमा हामीले डाँट सिस्टम अथवा डाँट प्रणाली त्यसलाई सुट सिस्टमको बारे पढ्यौँ। यसको कसरी पोलिनेसन हुन्छ, कसरी फर्टिलाइजेसन हुन्छ भनेर पनि थाहा पायौँ। अब यसमा भएको प्र्याक्टिकल प्रयोगात्मक क्रियाकलापको तिन नम्बर बुकमा भएको तिन नम्बर त्यसमा के छ भन्दा, विभिन्न किसिमका फुलहरू सङ्कलन गरी तिनीहरूका विभिन्न भागको अध्ययन गर र सफा चित्र बनाऊ। यो प्रयोगात्मक यो प्र्याक्टिकल काम हजुरहरूले भाइ बहिनीहरूले घरमा गर्नुहोस् र यसबाट तपाईँले भर्खरै पढेको सबै कुरा चाहिँ राम्ररी बुझ्नुहुन्छ। यति मात्र नभई अब हाम्रो यो पाठको यो सजीवहरू भन्ने पाठको पछाडिको सबै अभ्यासहरू घरमा ट्राई गर्नुहोस्, बुझ्ने चाहिँ लेख्नुहोस्, अनि केही कुरा कन्फ्युज छ भने हजुरहरूले विद्यालयमा गएको बेलामा हजुरहरूले शिक्षकहरूलाई टिचरहरूलाई सोध्नुहोस्। आशा छ भाइ बहिनीहरूले यो पाठ राम्ररी बुझ्नुभयो होला। यो पाठ एउटा लेसनबाट सिद्धेपछि अब हजुरहरूले 15 मार्क्सको चाहिँ राम्ररी एक्जाममा गर्न सक्नुहुन्छ। अन्तमा अब प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने भाइलाई धन्यवाद दिँदै पुनः भेट्ने बाचाका साथ म सुनितालाई अनुमति दिनुहोस्। छिनछिनमा साबुन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित बस्नुहोला। नमस्कार, शुभ दिन।